टेलिभिजन प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम प्रस्थान. प्रधानमन्त्री केपी शर्मा ओली आज भियतनाम प्रस्थान गर्नुभएको छ. भियतनामका प्रधानमन्त्री गुएन सुआन फुक र कम्बोडियाका प्रधानमन्त्री समदेह अक्का मोहसेना प्रयटेको हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ प्रस्थान गर्नुभएको हो. प्रधानमन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू र उच्च पदस्थ व्यक्तिहरूले विदाई गरेका थिए. छ दिने भ्रमणका क्रममा प्रधानमन्त्री ओली सुरुमा भियतनाम जानुहुनेछ. त्यहाँ 30 गतेसम्म व्यस्त रहनुहुनेछ. भियतनामको भ्रमण सकाएर 30 गते नै कम्बोडिया लाग्नुहुनेछ. त्यहाँ उहाँले आफ्ना समकक्षी हुनसेन, नेसनल एसेम्बली र सेनेटका अध्यक्षसँग भेट गर्ने कार्यक्रम छ. दुवै देशको भ्रमणमा रहँदा प्रधानमन्त्री द्विपक्षीय हित परिवर्तन लगायत विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ. प्रधानमन्त्री ओली आगामी जेठ 1 गते स्वदेश फर्कने कार्यक्रम छ. प्रधानमन्त्रीसँगै उनकी पत्नी राधिका साक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, सङ्घीय संसदका सदस्य, राष्ट्रिय योजना आयोगका पदाधिकारी, विभिन्न मन्त्रालयका उच्च पदस्थ, सरकारी अधिकृत र गैर सरकारी क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मी पनि भ्रमणमा सहभागी छन्. प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम प्रस्थान. प्रधानमन्त्री केपी शर्मा ओली आज भियतनाम प्रस्थान गर्नुभएको छ. भियतनामका प्रधानमन्त्री गुएन सुआन फुक र कम्बोडियाका प्रधानमन्त्री समदेह अक्का मोहसेना प्रयटेको हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ प्रस्थान गर्नुभएको हो. प्रधानमन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू र उच्च पदस्थ व्यक्तिहरूले विदाई गरेका थिए. छ दिने भ्रमणका क्रममा प्रधानमन्त्री ओली सुरुमा भियतनाम जानुहुनेछ. त्यहाँ 30 गतेसम्म व्यस्त रहनुहुनेछ. भियतनामको भ्रमण सकाएर 30 गते नै कम्बोडिया लाग्नुहुनेछ. त्यहाँ उहाँले आफ्ना समकक्षी हुनसेन, नेसनल एसेम्बली र सेनेटका अध्यक्षसँग भेट गर्ने कार्यक्रम छ. दुवै देशको भ्रमणमा रहँदा प्रधानमन्त्री द्विपक्षीय हित परिवर्तन लगायत विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ. प्रधानमन्त्री ओली आगामी जेठ 1 गते स्वदेश फर्कने कार्यक्रम छ. प्रधानमन्त्रीसँगै उनकी पत्नी राधिका साक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, सङ्घीय संसदका सदस्य, राष्ट्रिय योजना आयोगका पदाधिकारी, विभिन्न मन्त्रालयका उच्च पदस्थ, सरकारी अधिकृत र गैर सरकारी क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मी पनि भ्रमणमा सहभागी छन्.